आज 3 वर्ष माननीय प्रधानमन्त्री विश्वास प्रतिसभा विश्वास मत लिनका लागि आउनु परेको छ। यसको लागि को जिम्मेदार छ? यो परिस्थितिको लागि स्वयं प्रधानमन्त्री जिम्मेदार छन् हुनुहुन्छ। हाम्रो संविधानले प्रधानमन्त्रीलाई कार्यकारी प्रमुखको हैसियतले सम्पूर्ण अधिकार दिएको छ। देश र जनताको हितमा काम गर्न उहाँलाई कसले कहिले कहाँ रोक्यो? हामीले प्रतिपक्षको रूपमा हमेसा रचनात्मक र सहयोगी भूमिका निर्वाह गर्यौँ। त्यसलाई हामी आलोचित पनि भयौँ। आफू कार्यकारी प्रमुख प्रधानमन्त्री हुने अनि अरूमाथि दोष थोपर्ने अरूमाथि दोष र गुनासो थुपारेर जिम्मेदारीबाट प्रधानमन्त्री भाग्नु पाउनुहुन्छ? यो सरकार गठनपछि विगत 3 वर्षको मूल्याङ्कन गर्दा माननीय केपी शर्मा ओलीजीको सरकार पूर्ण रूपले असफल भएको छ। म माननीय प्रधानमन्त्रीलाई के आग्रह गर्न चाहन्छु भने, मानिस दुनियाँबाट भाग्न सक्छ, आफैबाट भाग्न सक्दैन। एकपटक छातीमा आग्रहका हाल्दाखेरि भन्नुहोस्, आफैले आफैलाई सोध्नुहोस्, यो अवस्था तपाईँले सिर्जना गर्नुभएको अङ्गणितीय दम्भ राजनीति व्यवस्था कुशासन र भ्रष्टाचारको कारण होइन। माननीय सभामुखज्यू, हामी अहिले यो संसदमा छलफल गरिरहेको अवस्थामा बाहिर नेपाली दिदीबहिनी दाजुभाइहरू COVID-19 महामारीमा पनि घरमा बाटोमा एम्बुलेन्समा अस्पतालमा अक्सिजन नपाएर छटपरेर मरिरहेको दयनीय अवस्था छ। अस्पतालमा बेड आइसियु भेन्टिलेटर नपाएर नागरिकहरूले ध्यान गुमाउनु परिरहेको छ। कोरोनाको महामारी प्रारम्भ भएको 1 वर्षभन्दा बढी समय भइसक्यो। सरकारले नियन्त्रण रोकथामको कुनै व्यवस्था गरेको छैन। हाम्रो पार्टीले COVID-19 प्रकोप प्रारम्भ हुँदा नै सरकारलाई सहयोग गर्ने प्रतिबद्धताका साथै समयमै निर्माण रोकथामको उपाय अपनाउन पटक पटक ध्यान आकर्षण गराउँदा पनि सरकार सचेत र गम्भीर देखिएन। विज्ञहरूले COVID-19 पटक पटक लहराउन सक्ने जुनसुकै बेला जोखिम बढ्न सक्ने भनी दिएको चेतावनीलाई सरकारले सुन्दै सुने समयमा COVID-19 विरुद्धको खोपको व्यवस्था गरेन, जुन कुरा समय अगाडि नै गर्नुपर्थ्यो। फलस्वरूप अहिले नेपाल विश्वमा नै COVID-19 उच्च जोखिममा रहेको देशहरूको गणनामा राखिएको छ। यस्तो अवस्था आउनुमा यो सरकार पूर्ण रूपमा जिम्मेदार छ कि छैन? बेलैमा सरकारले काम गर्नुपर्ने काम नगरेको, सामदानी अपनाएका कारण भयावह अवस्था सिर्जना भएको छ। 2 हप्ता अगाडि संक्रमितको संख्या निकै बढ्न थालेको अवस्थामा प्रधानमन्त्रीजी ठुलो ठुलो तामझामका साथ तयार हुनु बाँकी नै रहेको धरहरा उद्घाटन गर्न जानुभयो। यो गैर जिम्मेदारीको नमुना हो। अहिलेसम्म थोरै मानिसलाई मात्र खोप दिन सकिएको छ। कमिसनको कारण खोप आउन नसकेको कुरा सार्वजनिक भइसकेको छ। जनताको जीवन रक्षा गर्न औषधिमाथि पनि भ्रष्टाचार गर्नु अमानवीयता, अनैतिकता र गैर जिम्मेदारीको पराकाष्ठा, जनता विरुद्धको अक्षम्य अपराध हो। जनताको जीवन रक्षा गर्नुपर्ने सरकार स्वयं जीवनदायी औषधि खोप भ्रष्टाचारमा संलग्न हुनुले पनि यो सरकारको नैतिक चरित्र उदाङ्गो भइसकेको छ। 1 वर्ष पहिले COVID-19 पहिलो लहर सुरु हुँदा सरकारले
आयात गरेको स्वास्थ्य सामग्री पीपी कोविड 19 को परीक्षणको सामग्री मास्क सैनिटाइजर अत्यावश्यक औषधिमा भ्रष्टाचार भयो अनि खोपमा भ्रष्टाचार भएको छ यो भन्दा निर्लज्जता के हुन सक्दछ व्यापारी घरानाहरूलाई पोस्टका लागि तपाईँले नेपाली जनताको जीवन दाउमा लाग्नु भएको त त्यो इतिहासले बिर्सिन्छ म यस सम्मानित सदन मार्फत माननीय प्रधानमन्त्रीलाई स्मरण गराउन चाहन्छु औषधि बुरो नपाएर कुनै पनि नेपालीले ज्यान गुमाउनु पर्ने छैन भने तपाईँले नै भन्नुभएको हो कि आज ज्यान गुमाएका नेपाली गुमाइरहेका नेपाली होइनन् कहाँ गयो तपाईँको प्रतिबद्धता आफ्ना जनताका लागि अक्सिजनको व्यवस्था सम्म गर्न नसक्ने अक्सिजन बेड आइसियु भेन्टिलेटर र अस्पतालको अभावमा जनता मरिरहँदा टुलटुल हेरी बस्ने निरीय प्रधानमन्त्रीले भाषणमा आत्मरति र आत्मप्रशंसा गर्न विडम्बना बाहेक के हुन सक्छ माननीय सभा महोदय सरकार गठन भएको दिनदेखि नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जोखिममा परेको छ सरकार गठनसँगै संविधान भत्काउने काम सुरु भयो प्रतिनिधि सभा सदस्यको शपथ ग्रहण नगरिकनै कुनै माननीय सदस्यले यो सभा र समितिको सबै काम कारवाहीमा भाग लिन नपाउने व्यवस्था संविधानले गरेको छ तर माननीय प्रधानमन्त्रीजीले प्रतिनिधि सभाको सदस्यको शपथ नलिई प्रधानमन्त्री हुनु नियुक्त हुनुभएको हो प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक दलको प्रतिनिधि हुनुपर्ने संविधानको भावनालाई अव्याख्या गरी दल एकीकरण भएपछि एकै दलका प्रतिनिधि कायम राख्नुभयो संविधानको यो बाध्यात्मक व्यवस्थालाई लत्याउने बलदेव राखी हालसम्म पनि प्रतिनिधि सभालाई उपप्रमुख उपसभामुख बिहे राख्ने काम भएको छ यो राख्नुमा जिम्मेदार को छ देशको सभामा पनि सभामुख र उपसभामुख फरफल दलबाट हुनुपर्ने संवैधानिक व्यवस्थालाई ठाडै इन्कार गर्ने काम भएको छ उहाँले असंवैधानिक र लोकतान्त्रिक तवरले प्रतिनिधि सभाको विघटन गर्नुभयो प्रतिनिधि सभा विघटनलाई हामी तत्कालै असंवैधानिक लोकतान्त्रिक र अधिनायकवादी सर्वसत्तावादी कायम ठहर गऱ्यौँ देशका क्रियाशील अधिकांश दलहरूको धारणा समान रह्यो सर्वोच्च अदालतले प्रतिनिधि सभाको विघटन संविधान प्रतिकूल भएको हुँदा पुनस्थापना हुने ठहर गर्यो प्रतिनिधि सभा पुनस्थापना हुने सर्वोच्च अदालतको फैसलापछि नैतिकताको आधारमा राजीना गर्नुपर्ने प्रधानमन्त्रीले त्यो पनि आवश्यक देख्नु भएन विगत 3 वर्षमा संविधानको भावनालाई निस्तेज गर्ने संसदीय मूल्य र मान्यतालाई समाप्त गर्ने लोकतान्त्रिक विधि र पद्धतिलाई कुलित पार्ने प्रशस्त कामहरू भएका छन् अधिकारको विकेन्द्रीकरण संहिताको मूल मर्म हो तर प्रधानमन्त्रीजीले प्रारम्भदेखि नै अधिकारको विकेन्द्रीकरणमा लाग्नुभयो राज्यको महत्त्वपूर्ण निकाय वा सरकारका विभागहरू आफू मार्फत राख्ने अभिरुचि जाग्यो हुकुमी शैलीमा शासन चलाउने कार्य भयो संविधानको भावना विपरीत संविधानका मूल संरचनाहरूलाई नै भत्काउने संसदीय मूल्य मान्यतालाई विधि र पद्धतिलाई कमजोर पार्ने गरी सङ्घीय सांसदलाई छलेर आद्यादेश मार्फत शासन गर्ने स्थिति देखा पर्यो संवैधानिक परिषद सम्बन्धी संविधानको विशेष व्यवस्थालाई खण्डित गर्दै संसद बाहिर नगरी संसदको व्यवस्था नगरी संवैधानिक परिषद काम कर्तव्य अधिकार कार्यविधि सम्बन्धी ऐनलाई आद्यादेश मार्फत पटक पटक संशोधन गरी संवैधानिक परिषदको मर्यादा गरिमा रस समाप्त गर्ने कार्यक्षेत्र सङ्कुचित गर्ने संवैधानिक परिषदमा आफू अनुकूल नियुक्त गर्ने प्रबन्ध गरियो यस्ता धेरै आध्यात्मिक जारी भए जसको हामीले प्रतिवाद गरेका छौँ बहुदलीय व्यवस्थामा दलहरूलाई विभाजित गर्ने गरी कमजोर गर्ने प्रयत्न भए
सांसद अपहरण करने जस्ता घटनाहरू सुनिए। संसदको अधिवेशन आह्वान र अन्त्य गर्ने सम्बन्धमा संविधानले विशिष्ट व्यवस्था गरेको छ। यसको राष्ट्रिय अन्तर्राष्ट्रिय परम्परा पनि छन् जुन संसदीय व्यवस्थामा अनुकरणीय हुन्छन्। सरकारबाट माननीय सभामुखलाई जानकारी समेत नहुने गरी संसद अधिवेशनको अन्त्य गर्ने काम भयो। त्यसैले वर्तमान सरकार र संविधान संसदीय मान्यताप्रति प्रतिबद्ध नभएको स्पष्ट छ। संविधान बमोजिम अत्यन्त मर्यादित गरिमामय निष्पक्ष रहनुपर्ने संविधानको मर्म भावना अनुरूप कार्य सम्पादन गर्नुपर्ने महत्त्वपूर्ण पद र संस्थालाई दुरुपयोग गरी तिनको महत्त्व र गरिमा कम गरी वर्तमान राजनीतिक व्यवस्थालाई नै कमजोर गर्ने गतिविधिहरू भए। यी घटनाहरूमा प्रधानमन्त्रीमा संविधान मनै हुँ बरु संविधानभन्दा माथि हुँ भन्ने दम व्यवस्थित भएको प्रमाणित भएको छ। माननीय संविधान सभामुख महोदय, बितेका 3 वर्षमा देशमा भ्रष्टाचार मौलाएर आयो। भ्रष्टाचारका ठुला ठुला कांड भए। सरकारको बहुमूल्य जग्गा र सम्पत्ति बिना मूल्य व्यापारिक घरानाहरूकोसँग मेलमुतो गरी लिजको नाममा दिए। मन्त्री स्वयं कमिसनको खेलमा लागेको घटना सार्वजनिक भए। COVID-19 रोकथाम र नियन्त्रणमासँग सम्बन्धित औषधि सामग्री खोप खरिदको अनियमितता सतहमा आयो। राष्ट्रिय गौरवका महत्त्वपूर्ण योजनाहरू आर्थिक अनियमितता र भ्रष्टाचारको कारण अल्पत्र परेका छन्। यी कुनै पनि विषयमा विश्वसनीय छानबिन र कारवाही नभएको तथ्य हेर्दा प्रधानमन्त्रीको भ्रष्टाचार नियन्त्रणमा रुचि भएको देखिएन। बरु प्रधानमन्त्रीले अनियमितताको बचाउ गरेको देखियो। सरकारले सुशासनको प्रत्याभूति गर्न सकेन। माननीय सभामुख महोदय, संविधानको कार्यान्वयनको सन्दर्भमा पनि सरकार असफल भयो। संहितालाई सुदृढ गर्न तत्काल बनाउनु पर्ने आवश्यक कानुन हालसम्म बनेका छैन। फलस्वरूप प्रदेश सभा, प्रदेश सभा, सरकार, स्थानीय तहले संविधान बमोजिम आफ्ना अधिकारको प्रयोग गर्न सकेका छैनन्। यस विषयमा यसबीचमा बनेका कतिपय कानुन र सङ्घीय संसदमा विचाराधीन विधेयक सङ्घीय लोकतान्त्रिक भावना विपरीत छन्। मौलिक हकको सही कारणका लागि गर्नुपर्ने कानुनी व्यवस्थापन फितलो रह्यो। नागरिकको मौलिक हक र स्वतन्त्रता कुण्ठित गर्ने गरी विधेयक प्रस्तावित गरिए। सूचनाको हक, प्रेस स्वतन्त्रतालाई कमजोर गर्ने प्रयास भए। नागरिकको सांस्कृतिक हक समाप्त गर्ने प्रयत्न भयो। शान्ति प्रक्रियाका बाँकी काम अल्पत्र परेका छन्। नेपाली काङ्ग्रेसको दबाब र सक्रियतामा आयोग गठन भए तापनि कामको अभाव र सरकारबाट हुनुपर्ने अन्य आवश्यक सहयोग समन्वय हुन नसकेको कारण आयोगको काम अगाडि बढेको छैन। आम जनतामा सरकार हुनुको अनुभूति सम्म गरेका छैनन्। म प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, तपाईँले चुनाव गरेका बाचापछि पटक पटकका भाषण सम्झना छ, रेल यात्राको तथाकथित कथा, पानी जहाजको सफर, घर घरमा ग्यासको पाइप, कोही भोकै बस्नु पर्दैन, भोकले कोही मर्दैन, सडक बालक हुने छैनन्, भिख माग्ने मानिस भेट्ने छैनन्, कसैले रोजगारीका लागि विदेश जानु पर्दैन भन्ने उक्तिहरू कहाँ गए? यी सब कुरा देशमा विकास निर्माणको अवस्था दयनीय छ। प्रधानमन्त्रीलाई मैले पुँजीगत खर्च कमजोर अवस्थाबारे बताउनु पर्दैन होला। सभामुख महोदय, यो सरकारको गठनपछि
देश में शांति सुरक्षा को अवस्था खस्किँदै गएको छ। महिला बलात्कार को घटना बढ्दै गएका छन्। अन्य अपराधिक घटनामाथि पनि वृद्धि भइरहेको छ। सरकार अब अपराधीलाई कानून दायरामा ल्याउन अत्यन्त असफल रह्यो। फलस्वरूप अपराधीको मनोबल बढ्दै थप अपराध हुन थाले। अबोल बालिका निर्मला पन्तको बलात्कार र हत्याका अपराधी पक्राउ अहिलेसम्म परेका छन्। यो एक प्रतिदिनमूलक घटना हो। देशभरि यस्ता धेरै घटना भएका छन्। महिला बाल बालिका सबैभन्दा बढी अधिष्ठित छन्। देशमा दन्तहीनताको अवस्था विद्यमान छ। देशका नागरिक प्रशासन सुरक्षा निकाय संवैधानिक निकायहरू सर्वत्र राजनीतिक दबाव र त्रासमा काम गरेका छन्। सरकारले अन्यायवाद र सशस्त्रवादको अभ्यास गरेको आम जनताको जीवनयापन कष्टकर भइरहेको छ। खाद्य पदार्थमा मिसावट, कालाबजारी, कृत्रिम अभाव, खाद्य सामग्री र अन्य दैनिक उपयोगी वस्तुहरूको मूल्य वृद्धिका कारण जनता कष्टमा छन्। अहिले देशमा आम हत्याका घटना भइरहेको छन्। आम मानिस अभाव चिन्ता र निराशामा छन्। यस्तो बेलामा सरकार जनताको अभिभावक बन्न सकिरहेको छैन। सभामा महोदय, राष्ट्रिय स्तरमा देशको सम्मान र स्वाभिमान कमजोर भएको छ। मित्र राष्ट्रहरूसँग सन्तुलित सम्बन्ध कायम हुन सकेको छैन। COVID-19 को भयावह अवस्थामा अन्तर्राष्ट्रिय सङ्घ संस्था मित्र राष्ट्रबाट COVID-19 को रोकथाम र नियन्त्रण गर्न नेपाली नागरिकलाई कोभिडबाट बचाउन आवश्यक सामग्री, औषधि, खोप लगायत प्राप्त हुन सक्ने सहयोग पनि सरकारले लिन सकेको छैन। यसरी सहयोग लिनुपर्ने बेलामा प्रधानमन्त्रीले संसार माध्यमबाट नेपालमा कोरोना नियन्त्रण भइसकेको अभिव्यक्ति दिएर अन्तर्राष्ट्रिय समुदायलाई समेत गुमराह गर्नुभएको छ। नेपाली जनताका कारण नेपालमा COVID-19 बढेको भनी मान्ने प्रधानमन्त्रीले आफ्नो कमजोरीलाई ढाकछोप गर्न काम गर्नुभएको छ। राष्ट्रको कूटनीतिक क्षमता अत्यधिक कमजोर भएको छ। मित्र राष्ट्रहरूसँग विगतमा भएका सहमति सम्झौताको कार्यान्वयन नभएको आरोप देशको विश्वस्ततामा ह्रास आएको छ। अन्तिममा नेपाली जनताले विगत निर्वाचनमा स्पष्ट बहुमत दिएको सरकार प्रमुख प्रधानमन्त्री माननीय केपी शर्मा ओलीजीले जनतासम्म वाचा बिर्सिएको, देश र जनताको हितमा काम गर्न नसकेको, अधिनायकवादी सर्वसत्तावादी चरित्र प्रदर्शन गरेको, सुशासनको प्रत्याभूति दिन नसकेको, देशको स्वाभिमान मर्यादा र गरिमा बिर्साउन सकेको, COVID-19 को रोकथाम र नियन्त्रणमा सर्वदा असफल भएको, शान्ति सुरक्षा काम गर्न नसकेको, संविधान विधि र पद्धतिलाई नै समाप्त गरी सँगै गणतान्त्रिक व्यवस्थालाई नै आँच पुग्ने कार्य भइरहेको हुँदा अहिले मुलुक जटिल अवस्थामा पुगेको छ। प्रधानमन्त्रीले आफैले उत्पन्न गरेको समस्याका कारण विश्वासको मत माग्नुपर्ने अवस्था आइपुगेको छ। नेपाली काङ्ग्रेस माननीय प्रधानमन्त्री राख्नुभएको विश्वासको मत प्रस्तावको विपक्षमा मतदान गर्ने जानकारी गराउन चाहन्छु। विश्वासको मत विपक्षमा साथै प्रतिनिधि सभाको उपस्थित सबै राजनीतिक दल र माननीय सदस्यलाई प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले प्रधानमन्त्री राख्नुभएको विश्वासको मतको प्रस्तावको विपक्षमा मत दिनुहुन आह्वान गर्दछु।